देश तथा विदेश में चर्चा को शिखर में रहकर धरान उपमहानगरपालिका का मेयर हर्क सांपांग खर स्वभाव का देखिन्छन्। आन्दोलनकारी नै हो नि अहिले यसो चाहिँ दिशाको मात्रै दिशाको मात्रै हो सुन होला स्याल दरबारले देखिन्छ उही हो देश बनाउने होइन त्यस्तो हो नि त नेपाली त होइन के हुन्छ र हराउन भनेर भिडबाट हाम फाली पठाइन्छ लगाएर के त्यसो भएछ भनिन्छ त्यसले गर्दा आफू चुनाव जितेपछि प्रत्येक शनिबारलाई श्रमबारको दिन भन्दै धरानमा ठूला ठूला योजनाहरू समेत श्रमबाट नै सम्पन्न गरेको पाइन्छ। दिनमा 8-10 फेसबुकमा स्ट्याटस लगाउन भ्याउने मेयर साम्पाङ फेसबुकलाई नै मेरो सूचना पार्टी हो पनि भन्ने गर्दछन्। वर्तमान समयमा भने राष्ट्रपति र प्रधानमन्त्रीसँग रिसाएका मेयर साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्री दुवैको फोटो हटाएर महिना आन्दोलन गरेको मेयर यसपालिको फेसबुक स्ट्याटसले प्राय सबैलाई मार्मिक बनाएको देखिन्छ। एउटा मात्रै भयो त्यसले गर्दाखेरि अब त्यो समस्याहरूकै समाधानको लागि विदेश जानु खोज्दाखेरि अब यो खालको भइरहेको छ। अघि मैले थुप्रै भनिसकेको छु सुरुमा धेरै अरू भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। भन्नुमा के छ बुझ्नुमा छ भन्छ होइन भन्नुमा के छ सरकारी निकायबाट जुन जघन्य अपराध भएको छ त्यो अपराधको छानबिन हुनु जरुरी छ र दोषी पर कारवाही हुनु जरुरी छ र यो सरकारले पनि अलिकति मात्रै पनि मनमा नैतिकता छ भने तुरुन्त राजीनामा दिनुपर्छ र मान्छेले मान्छेलाई माया नगरी कसलाई माया गर्छ यहाँ प्रश्न छ। मान्छेले मान्छेलाई माया गर्नुपर्छ मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ। अपमान र विभेद गरेको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आइरहन्छ र त्यस्तै एउटा समस्या देखिएको छ। मैले अब धेरै कुराहरू भनिरहन चाहन्न यो विषयमा म अत्यन्त मर्माहत छु दुःखी छु आत्माले शान्ति पाओस् है हामी श्रम गरिरहौँ
सरकारको तर्फबाट बढी हामी हत्या गरेको तर्फबाट स्वतन्त्र नागरिक सम्मान साथै श्रमदाताहरूको तर्फबाट सन्दर्भ बालकुमारी आन्दोलनमा मृत्यु भएका सुजन र राउत वीरेन्द्र शाहलाई फेसबुकबाट नै श्रद्धाञ्जली व्यक्त गर्दैछन्। छोराको उमेर तिमीलाई म के भनौँ, अलविदा भनौँ त मन मान्दैन, नभनौँ त बिदा नलिक गइहाल्यो। यो नियति नै तिम्रो मात्र कहाँ हो र, यो त नेपालीहरूको नियति हो। यो धरतीमा अब हाम्रो भेट हुन सक्दैन, सायद स्वर्ग भन्ने कल्पना कतै अस्तित्वमा छ भने भेट हुनेछ हाम्रो। त्यतिखेर अङ्कल भनेर बोलाउनु है बाबु, तिमीहरू जस्तै विदेशी नै नपरोस् भनेर एउटा सानो पदमा रहेर पनि मैले ठुला ठुला बहस छेड्न चाहेको छु। अनेक बाधा अडचन र बिजोडका बावजुद हराउन छाडेको छैन मैले। चेतनाले व्यतिथिको विरोध गर्दिन भन्थे, बाँच्नुको अर्थ के नै रहेछ र टाउको भारी बोकेर के लेखौ र खै यो भन्दा धेरै। तिमी एउटा शहीद हौ, हर रात सपनीमा आएर मलाई जस्काउँदै गर, म कराइरहनेछु तिम्रा कथा र व्यथा बोकेर चिच्याइरहनेछु। के बुझेका छन् भन्दाखेरि, नेपाली जनताहरू भनेका यस्ता हुन्, उनीहरू सत्तामा प्राप्तिको निम्ति कुर्सीमा बस्नको निम्ति हजारौँ मान्छे मार्नका लागि तयार छन्, अरबौँ पैसा खर्च गर्नका लागि पनि तयार छन् क्या है। अनि उनीहरूले के सोचेको हुन्छ, यो देशका जनताहरूलाई जति हामीले दुःख कष्ट समस्या दियो दमन गर्न सक्यो त्यति हामीलाई सधैँभरि भोट दिन्छ, सत्तामा पुर्याउँछ भन्ने बुझेका छन्। हामीले पनि त नेपालमा रोजगार पाउन पऱ्यो नि त, सरकारले यो कुरा चाहिँ सरकारसम्म पुगोस् क्या। हाम्रो नेपाली दाजुभाइ दिदी र पनि नेपाली दिदी बहिनीहरू सहरले होइन नि विदेश लिनुभएको, त्यो पनि समय बाध्यताले हो नि। गएर उहाँ गएर पनि अर्काको ठाउँमा हेला हिंसा भएर कति कुटपिट भएर बाँचिरहनु भएको छ होइन, कति आफ्नो शोषण भइरहेको छ। तर नेपालमा हाम्रो सरकारले पनि हामीलाई रोजगार दिलाइदियो, हामी बेरोजगारी भएर कस्तो नपरोस्। किन भन्दाखेरि, आज पार्टीका शीर्ष नेताहरूले के बुझेका छन् भन्दाखेरि, नेपाली जनताहरू भनेका यस्ता हुन्, उनीहरू सत्तामा प्राप्तिको निम्ति कुर्सीमा बस्नको निम्ति हजारौँ मान्छे मार्नका लागि तयार छन्, अरबौँ पैसा खर्च गर्नका लागि पनि तयार छन् क्या है। अनि उनीहरूले के सोचेको हुन्छ, यो देशका जनताहरूलाई जति हामीले दुःख कष्ट समस्या दियो दमन गर्न सक्यो त्यति हामीलाई सधैँभरि भोट दिन्छ, सत्तामा पुर्याउँछ भन्ने बुझेका छन् होइन। त्यो कारणले जनता सचेत भएन भने झन् धेरै समस्या बढ्दै जान्छ क्या। अब यो सामान्य कुरा हो खासमा होइन, कतिले अब अफिसमा राखेकै छैनन्, यसलाई ठुलो बनाउनु चाहिँ यो एउटा मूर्खता हो क्या। र एउटा यहाँ राजनीति जुन घिनलाग्दो राजनीति भन्छ नि यसलाई भन्छ क्या, कसैको चाहिँ सानो गल्ती भेटो भने उसलाई ठुलो बनाएर चाहिँ उसलाई चाहिँ खतम बनाउने क्या, कसैले चाहिँ ठुलो ठुलो गल्ती गर्दा पनि उसलाई केही नगर्ने है। जस्तै अहिले हाम्रो के अरे दुर्गा प्रसाईले यो देशलाई भारतमा गाप्नुपर्छ भनेर अभिव्यक्ति दियो, उसको विरोध कसैले गरेन है। अहिले रवि लाने छानेको काण्ड आइरहेको छ, सोह्र अरब खायो भन्ने कुरा छ होइन, बुढासेनी काण्ड होइन, पुडासनी काण्ड छ, अनि अर्को के अरे आठ नै ड्राइभरलाई छतबाट खसाएको काण्ड। अब यहाँ कसैले चाहिँ यस्तो छ, जति नै ठुलो गल्ती गर्दा मान्छे मार्दा पनि उसको गल्ती नै नदेख्ने एनसेल काण्ड छ अहिले आइरहेको, एनसेल काण्ड। अब हर्क साम्पाङले एकपटक के चमारे भनेर लेखिदिएको थियो, ठुलो बनाए होइन, अब यो फोटोको इस्युलाई बनाएर चाहिँ एकदम ठुलो बनाउँदैछ। अनि यिनीहरू चाहिँ के हुन् भन्दाखेरि, फटा हुन् भनेर भन्छु के भन्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनाऊ यो देश, श्रम गर सबै मिली बनाऊ।
धरती हाम्रो आकाश